केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारबाही गर्नुपर्छ। अहिले राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु, सडक तमासा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो गुन्डुबाट बोलेको त सुन्नुभयो होला हैन? हजुर, कसरी लिनुभयो? एक प्रकारको धम्की पनि हो र अर्को चाहिँ अनुनय विनय पनि गरेको। गृहमन्त्री बाबु धेरै नचम्किन भनेर जुन बाबु भनेका छन् नि, त्यो हिसाबले चाहिँ सरकारले जेल नहालोस् भनेर अनुनय विनय वा हार गुहार गरेको भन्ने पनि लाग्छ। भने यो यस्तो हुन्छ कि अपराधीहरूले दुई प्रकारले तपाईँको आफूलाई ढाल्छन्। यिनले पुरानै शैलीमा आफूलाई उतारेको र अर्को चाहिँ धम्की पनि हो, किनभने आफ्ना गुन्डाहरू पठाएर जेन्जीहरूमाथि आक्रमण गराउने वा माइती गर्न तपाईँको हुन्छ नि, अराजक मचाउने जनताले राखेका हुन् नि। त्यहाँ आन्दोलनको आँधीबेरी ल्याउने के को फागुन 1 न फागुन 21 कसैलाई एमाले कांग्रेसले केपी ओलीले बोलेको माओवादीले आन्दोलन गर्ने भनेको त्यो हवा आन्दोलन के हो हामी भोलि देखाउँछौँ। आन्दोलन के हो यो राजावादीले देखाइरहेछन् क्या अहिलेसम्म। पछिल्लो तपाईँको पछिल्लो दशकले आन्दोलन त हामीले देखाएको छौँ नि, हामीले ठोकेका छौँ नि, हामीले लखेटै छौँ नि 3 दिन पटेकिनलाई। त्यो अनुनय विनय र एउटा कुरो के भने यिनीहरूले आकलन गरिरहेछन् क्या यो सरकारको तागत के त, सरकारले केसम्म गर्न सक्छ त भनेको हो। बालेन मौन छ, सुशीला कार्कीले छोड्लिन्, बालेनले छोड्ला यिनीहरूलाई। उनको धम्कीपछि, केपी ओलीको धम्कीपछि केपी ओलीको 34 जना सुरक्षा गार्ड फिर्ता बोलाएको छ सरकारले। प्रचण्डको चाहिँ 34 होइन, केपी ओलीको 28, केपी ओलीको 34, केपी ओली 28, प्रचण्ड 34। ल प्रचण्डको 34, केपी ओलीको 28। उनीहरूको धम्कीपछि, नेताहरूको धम्कीपछि स्टेप बाई स्टेप उनीहरूलाई तपाईँको कमजोर बनाउँदैछन्। अनि सधैँ वरपर भिजिलान्ते जुन हुन्छ नि यत्रा भुस्तिगृहहरू बोकेर उसलाई दिनकै 10-20 हजार खर्च दिएर त कति दिनसम्म यिनीहरूको भ्रष्टाचारको बजेट टिक्ला भनेर त यिनीहरूलाई पूर्ण रूपले खोक्रो बनाएर सरकारले करापझाप पार्ने रणनीतिमा छ जस्तो लाग्छ। ओली डराउने छाडखाड छैन, देशमा त अझै रक्तपात हुने हो नि। तपाईहरु कस्तो भ्रममा हुनुहुन्छ भने देख्नु भएन कसले छुन सक्यो केपी ओलीलाई? देशको प्रधानमन्त्री भएको कति लुते सरकार अहिलेको यो देशको प्रधानमन्त्री भएको बेलामा बालुवाटारबाट भागेर सैनिक संरक्षणमा बसेर 10 दिनपछि मुसा पालबाट निक्लिने यी संसारकै सबभन्दा डरको पात्रले अहिले स्याल हुइया गरेर हुन्छ भने म कहाँ भाग्छु भनेको सुन्नु भएन? अनि कहाँ भागे थियो? सुशीला कार्कीले तिमी कहाँ भागे थियो त 10 दिन? भदौ 24 गते मध्याह्नपछि कहाँ भागे थियो त तिमी 10 दिनसम्म? कुन मुसाको पालमा थियो? पात पनि हलेको थाहा भएन त। तिमी मात्र हैन, तिम्रा सबै अहिले भुस्त्रीहरू जो बोलेका छन् सबै मुसाको पालभित्र लुकेका थिए त। आज स्थिति सहज बन्दै गयो कि फेरि रक्त क्रान्ति खोज्या हो, भिड्नै खोज्या हो त? सक्नुहुन्छ त नेपाली जनतासँग भिड्न तपाईहरु? देशको शिर झुकाउन दिन्न भनिसके, दम्बले छाती ठोकिसके, आत्मग्लानि छैन। तपाईँ एउटा कुरो नि, डाकाले डाका डाल्नुलाई धर्म मान्छ, चोरले चोरी गर्नुलाई धर्म मान्छ, केपीले राष्ट्रघात गर्नु, देशद्रोह गर्नु, भ्रष्टाचार गर्नु धर्म मान्छ। अब त्यो गरेपछि उसको देशको सम्मान स्वाभिमान फर्किन्छ भन्ने उसलाई लाग्छ होला। त्यसैले उसले स्वाभिमानको कुरा गर्यो। जति ठुलो भ्रष्टाचार गर्यो त्यति ठुलो उसको स्वाभिमान बढ्ने होला। केपी ओलीको अपराध गरेर बढ्ने होला, भ्रष्टाचार गरेर बढ्ने होला, अनि राष्ट्रघात गरेर बढ्ने होला। अनि त्यो दुष्प्रयास फेरि गर्ने प्रयास गर्दैछन् क्या। स्याललाई काला आएपछि सहर पस्छ भन्छन् क्या राज्य। शेरबहादुर देउवाको ठाउँमा आर्मीले केपी ओलीलाई छोडिदिएको भए त्यसै जनताले त्यही दिन चिरपटले हान्न मारिदिन्थे। खेल खत्तम हुन्थ्यो, खेल खत्तम हुन्थ्यो। तर अझै हार मानेका छैनन्, हार खाएका छैनन्, हार स्वीकार छैन नि त पूर्व प्रधानमन्त्री केपी। होइन, यिनी यसै गरेर यस्तै धम्क्याएर आजसम्म टिकेका थिए। तर जेले छोड्ला, राजावादीले छोड्छ र? हामी छोड्छौँ? हामी माथि गरेको अन्यायको बदला, नेपाली जनता माथि गरेको अन्यायको बदला, राज संस्था माथिको गरेको अन्यायको बदला लिँदैनौँ।
विदेशीको सेटिङमा परिचालित पात्रहरूले देशद्रोही भएर महाकाली बेचेको, लिपेद र लिपिलेख बेचेको, एमसिसी पास गराएको, यति उम्री लगायतका तपाईँको गिरबन्धु गराएको हामी कहाँ बाँकी राख्छौँ भने तिमी देशको प्रधानमन्त्रीबाट देश विरुद्ध लागेका थियौ, तिमीलाई कहाँ नेपाली जनताले बाँकी राख्छ? राख्दैन, ढुक्क हुनुहुन्छ। तर संविधान भन्दा माथि छन् रे, संसद बिउताउने प्रधानमन्त्री फेरि खाने कुरा छ। कसले? अदालत जाने भइसक्यो एमाले। अनि उनी प्रधानमन्त्री हुँदै बेलामा उनलाई लखेटेको होइन भने नेपाली जनताले तपाईँ के भ्रममा हुनुहुन्छ? संसद प्रश्नले पनि तपाईँलाई गिजाइरहेको छ। संसद विघटनै गैर संवैधानिक भइसक्यो रे, सुन्नु भएन? हामी त कानुन भन्दा माथि छौँ। होइन, नजानेका जेन्जी भाइहरू सुन्नुहोस् न, संसद बिउताउने केही घुसपेठी र नजानेका आफ्नै एमालेका जेन्जीहरू खडा गरेर उनीहरूको बलमा यो बोलिएको हो, तर असली जेन्जीहरू त हामी त छँदैछौँ नि। हिजोबाट त अस्तिबाट त सुरु गरिसक्यो भने राजावादी जेन्जीहरूले आफ्नो मुभमेन्ट। हिजो प्रधानमन्त्री भएकै बेलामा त हामीले 2 घन्टामा घोडा टेकाइदियो। अब फेरि हाम्रो आन्दोलन, हाम्रो क्रान्ति सुरु छ। भागेर जाउँ, कुन ठाउँ जाउँ? देशभक्त नभएको ठाउँ छैन। गुन्डुमै वा टिक्ने अवस्था छैन, जनताले विरोध गरेर लखेट्न खोजिसके। गुन्डुमै देख्नु भएन? गुन्डुको त्यो भन्ज्याङहरू बताइसके महेश बस्नेतले, को छिर्छ त्यो अचार पिसे चाहिँ पिस दिन्छु भनेर बालनलाई काउन्टर दिइसके नि। होइन, त्यो त डरले हो। जस्तै जेन्जीहरूले त गुन्डुको जग्गाको भाउ बढिसक्यो, केपी ओली त्यहाँ गइसकेपछि सुन्नु भएको छैन? त्यहाँ घर बेचेर भाग्छन् मान्छे, केपी ओली अझै त्यहाँ बस्यो भने त्यहाँ जोगो यो अपराधी आइपुग्यो, यो भ्रष्टाचारी आइपुग्यो। अब जोगो त्यो पहिले सुन्नुहोस् न, पहिले के हुन्थ्यो अरे भने त धेरै कराइस् भने काङ्ग्रेस लगाइदिउला भन्थ्यो अरे। त्यसपछि के भयो? जनयुद्ध सुरु हो। अब तँलाई माओवादी लगाइदिउला भन्थे, अहिले केपी ओली लगाइदिउला भन्न थाले मान्छेले। यति ठुलो अपराधी हो यो। यसको नाम लिँदा मान्छेहरूलाई आतङ्क मचिन्छ अपराधीको नामले। महेश बस्नेतजीको हुङ्कार हेर्नुहोस्। मलाई अचम्म के लाग्छ भने एमालेमै यति ठुलो विरोध भइसक्यो, तर पनि 2-4 जना छ अहिले पनि केपी ओलीको मुखौटे भएर बोलिरहेछ। अरे यार बोल्दैन महेश, तिमी 50 वर्ष पुग्नु लाग्यो, राजनीति गर न, अगाडि आऊ न, तिमी नै अध्यक्ष खाऊ। अनि एमाले र देशलाई बनाऊ न त, ल ताकत छ भने। कति केपी ओलीको गुलाम गरेको? मलाई लाग्छ यो महाकाली बेचे बापत वार्षिक 1 खरब 21 अरब नेपाललाई पैसा आउँछ भनेर यिनीहरूले जुन भाषण गरेका थिए नि केपी ओली यिनीहरूले, र 4 पटक प्रधानमन्त्री भएर अनि 2046-47 सालदेखि आजसम्म सत्ता र शक्तिमा रहेर जुन खरबौँ रुपियाँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन् केपी ओली, त्यो सम्पत्ति मेरो नाममा आओस् भनेर केही पात्रहरू यिनको पछि लागेका छन्। अनि तस्कर माफियाहरू र विदेशमा जुन लगानी छ केपी ओलीको, कम्बोडिया लगायतको स्विजरल्यान्ड ब्याङ्कमा लगानी जुन देखिएको छ, त्यो पैसा आफ्नो नाममा ल्याउनलाई पैसाको लागि केपी ओलीको पछि लागेका छन् यिनीहरू। केपी ओलीले देशभक्त हुन्, राष्ट्रवादी हुन्, केपीले यो विकास गरे भनेर त पक्कै लागेको होइन। अनि यो सरकारले रातभरि मिटिङ गर्छ अरे नि त, केपी शर्मा ओली पक्राउ गर्नुपर्छ भनेर। होइन, यी गुन्डाहरू हुन् त, गुन्डाका झुन्डहरू, डाकाका झुन्डहरू हुन्। लामो समयसम्म सत्ता र शक्तिमा बसेका छन्। आतङ्क मचाउलान् भनेर सरकारले त प्लान बनाउँछ नि। तपाईँ हेर्नुहोस्, पाइलामा सरकार स्टेप बाई स्टेप अगाडि बढाएको छ। मलाई जहाँसम्म लाग्छ, जति पनि हाम्रा अभियन्ता साथीहरू, म आफै पनि कोहीसँग संवाद लिन जाँदाखेरि असन्तुष्टिहरू देखिएको छ। सुशीला कार्कीले माफी गर्छन् क्या, बालन शाहले माफ गर्छन्, हामी माफ गर्छौँ भने। त्यो छानबिन समिति जुन आयोग बनेको छ त्यो पनि ओलीको प्रतिशोधको लागि बनेको रे। त्यो आयोग बन्नुभन्दा पहिले उनले ओलीलाई पक्राउ गर्नु भने ओलीलाई कारबाही गर्न प्रतिशोध भने प्रतिशोधै सही, प्रतिशोधै गरे भने तिमी जसो देशद्रोहीलाई के को प्रतिशोध? छानबिन समिति बनायो नि, हामी मान्नेवाला छैनौँ। बोल्ने मौका दिएकोमा सुशीला कार्कीलाई म ध्यान आकर्षण किन बोल्न दिएको? गरापै समातेर गरेर जेल हाल न। सबै एमालेहरू मुसाको फलभित्र लुकेर पनि मलाई भन्नु होइन। अहिले त सरकारलाई छुट्छ नि त, छानबिन समितिले जुन जाहेरी फेरि प्रहरीलाई नै फिर्ता गरिदिइसकेपछि सरकारले पक्राउ गर्न मिल्छ त? किन यस्तो छ? सबैभन्दा अप्ठ्यारो के हो भने इतिहासकै कमजोर सरकार हो यो। आन्दोलनबाट आएको सरकार मजबुत हुन्छ भन्छन्। राजीव कति बोली पनि सकिन दिन्न। इतिहासको सबैभन्दा शक्तिशाली सरकार हुन्छ अन्तरिम सरकार भने। आन्दोलनको बलमा बनेको सरकार संविधान र कानुनभन्दा माथि हुन्छ, व्यवस्थाभन्दा माथि हुन्छ। त्यो उसैले व्यवस्था खडा गर्छ। जस्तै अहिले यो आन्दोलनको उपलब्धिले राज संस्थालाई, राजालाई राजगद्दीमा राख्यो भने त्यही हुन्छ, राष्ट्रपति मान्दिन भने त्यही हुन्छ। जस्तै संसद विघटन पहिलो शर्त राखेको विघटन भयो नि त, त्यही बेला
राष्ट्रपति खारेज, राजतन्त्र स्थापना भन्दै त्यही मान्यता हुन्थ्यो। ढिलो भएको हुनाले त्यहाँ धेरै ठुलो षड्यन्त्रहरू भयो र षड्यन्त्रको बिचमा आफू आउन चाहनु भएन श्रीपाद महाराज, धीरज ज्ञानेन्द्र विक्रम साथै सरकार। ध्यान दिनुहोस् है, कुरो यो हो, तपाईँले भने जस्तो कमजोर सरकार होइन, ढिलो गरेको कारणले यिनलाई त्यो सैनिक जुन सुरक्षामा बसेका थिए नि चन्मन भन्ने ठाउँमा, त्यही गरेर नजरबन्द गरेर कार लग्यो भनेर मैले भने जस्तो सजाय दिनु पर्थ्यो। त्यसपछि यिनका यो फेरि यो कुभाषण क्या, अब पनि नेपाली जनताले केपी ओली, शेरबहादुर देउवा, प्रचण्डको भाषण सुन्नुपर्ने, जसलाई घर घरबाट लगेर नेपाली जनताले चिरपटले हानेर झन्डै मारे, मुसाको पालभित्र 10-10 दिनसम्म लुक्यो, उसले हुङ्कार छ म डराएको छैन। लाज शरम नभएपछि के गर्नु छ तपाईँ? दुर्योधन चरित्र देखियो होइन, महाभारतमा युद्ध हारिसकेपछि पनि पानी मुनि लुके कृष्ण र पाण्डवहरू गएर बोलाउँदाखेरि म हारेको छैन, थकान मेट्न छिरेको थिएँ भन्दै दम्ब देखाए जस्तै देखियो। ठ्याक्कै त्यस्तो भएन केपी ओलीको, हेर्नु न, यिनी जेल बस्दामा अध्ययन पनि गरेछन्, सायद यो अध्ययन गरेको थियो होला, त्यही आधारमा बोले होला। 10-10 दिनसम्म पात हले पनि मार्छ कि, आफैले भाषण भनेको न 5 मिनट ढिलो भयो मलाई यिनीहरूले मारिदिन्थ्यो भनेर। कसले मार्थ्यो? नेपाली जनताले मार्थ्यो। अनि म डराएको छैन, म भागेको छैन। अनि किन भागेको? मुसा पालको त किन लुगाएको थियो? किन भागेको? अब फेरि किन नेपाली जनतामाथि जाइ लागेको? काल खोजेको हो। जिन्जी आन्दोलनमा केपी ओलीले बन्दुक पनि बोकेको होइन, गोली पनि हानेको होइन भन्छन् नि एमाले महासचिव। यस्ता गैर जिम्मेवारलाई चाहिँ गालामा चड्कन हाने सोध्नुपर्छ क्या, प्रधानमन्त्री को थियो भनेर। उसले पनि दलाली गरेको, उसले पनि उसको पैसा खान खोजे होला। देशको प्रधानमन्त्री छ, जिम्मेवारी लिन भन्छ, फेरि प्रधानमन्त्री बन्ने दाउमा हिँड्छ, अनि ठोक्दैन नेपाली जनताले। अनि म कुन अहदामा छु? प्रधानमन्त्री छु, मेरो जिम्मेवारी के हो त? यो देशमा जनताले किन क्रान्ति गरे? जिम्मेवार को हुन्छ त? एकजना नेपाली जनता बिना कारण मरिन्छ र थुनिन्छ भने त्यसको जिम्मेवार सरकार प्रमुख हुन्छ। सरकार प्रमुख त केपी ओली थिए। 76 जनाको तपाईँको तातो गोली हानेर मारेको छ, आदेश दिएर मारेको नि केपी ओलीले। कान्तिपुरमा आएको देख्नु न, त्यो 24 गते बेलुकासम्म हो, हान सुरक्षा निकायहरू नमानिसकेपछि आफ्ना गुन्डाहरू बोलाएर तलगा भनेर आदेश दिँदै थियो केपी ओली। बाघ चाहिँ झम्टिनु भन्दै थियो केपी ओली। अनि हेर्नु त फेरि रङ फेरेको, जिब्रो फेरेको। त्यसकारण यो अपराधीहरूको दिन गए। हिजो सत्ता र शक्तिमा रहँदाखेरि त हामीले लगाइटेका पात्रहरू यिनीहरू। अब 25 गते 1 महिना अगाडि आन्दोलन घोषणा गरे हो राजावादीले, सुन्दैछु फेरि उनीहरूको तर्फबाट भोलि काउन्टर आन्दोलन घोषणा गरेका छन् अरे। मोटरसाइकल र्याली छ, भव्य छ। बल्खुमा जस्तै देशभक्तहरूले लखेट्नु पर्ने हो र? को चाहिँ आउला नि त भन्नु त उनीहरूको र्यालीमा? गुन्डाहरू बाहेक कोही आउला? ती सबै कार्यकर्ताहरूले घरमा आफ्नो बुवा आमालाई गएर सोधिदिनुहोस् त, म केपी ओलीको चाहिँ गुणगान गाउँछु, यो सही हो भने पनि उनकै बुवा आमाले तैँले गलत गर्छ छोरा भन्छन् क्या। अब के चाहिँ गरे भने तिमी अपराधी हो भनेर भन्ने हो तिनीहरूले केपी ओलीलाई। के चाहिँ बाँकी हो? दिन दहाडे त्यत्रो बच्चाहरूलाई गोली हानेर मारेको छ, यो किन गर्नुभयो, यो किन मार्नुभयो भन्न सक्दैन। उल्टै हत्या अर्कोले गराएर उक्साएर प्रोभोक गरेर तिमीले भ्रष्टाचार गर्यौ, तिमीले अपराध गर्यौ, तिमीले राष्ट्रघात गर्यौ, तिमीले देश बेच लाग्यौ, प्रोभोक तो केपी ओलीजी। त्यसबाट जनताहरू जागे अनि यति ठुलो डिजास्टर भयो। तर अन्तरिम सरकार पनि हेर्नुहोस् न, जिन्जीका माग पुरा गर्नु है भनेर माइती गरेर पुग्दै गर्दा कराप झ्याप पर्छन्, पक्राउ पर्छन्। सरकारमाथि त्यत्रो आतंक मचाउने, अझ द्वन्द्व गर्ने, काटमार गर्ने, च्यालेन्ज गर्नेलाई पक्रिँदैन भने चाहिँ के फरक पाइयो? यहाँ कुरा के बुझ्नु पर्यो भने रमेश लेखक र केपी ओली पक्राउ पर्यो भने आइजिबी पनि पक्राउ पर्छ। पूर्व आइजिबी के थापा छन् उनी पनि पक्राउ पर्छन्। दोबारा प्रहरी सङ्गठन अहिले त उनकै जिम्मामा छ नि त। गृहमन्त्री र प्रधानमन्त्रीको आदेश मानिरहेको छैन प्रहरी सङ्गठनहरूले, सशस्त्रको प्रमुखले पनि, जनपदको प्रमुखले पनि। मलाई पक्राउ गरेर भने तपाईँ विरुद्ध पनि उजुरी होला, तपाईँ विरुद्ध पनि म पक्राउ पर्ची जारी गरौँ वा छानबिन गरौँ भन्ने जवाब फर्काएर भन्ने सुन्छु।
कानुन पढाएर एकचोटि प्रधान न्यायाधीश भइसकेकोलाई आइजिबी प्रहरी आइजिबीले कानुन पढाएर सरकार भन्दा माथि प्रहरी हो होइन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? भदौ 23 र 24 गते आन्दोलन हुँदा को थियो आइजिबी? को थियो भनिदिनुहोस् न। केपी ओली पर्ने अनि रमेश लेखक पर्ने काठमाडौँको सिडिओ पर्ने अनि गोली हान्ने प्रहरीको आइजिबी चाहिँ पर्दैन त। म पनि जागिन्छु भनेर उनीहरूले चाहिँ यो एउटा बार्गेनिङको पोइन्टलाई अगाडि बढाएको। जानु त पर्छ नि यिनीहरूले सबैले। पूर्व आइजिबी पनि बाँकी रहँदैन। तपाईँ हेर्दै गर्नु, किनभने यो देशमा सच्चा देशभक्त शासक आउन अझै बाँकी छ। सुशीला कार्की त अब आफै खोल्छ्याङ गरेर हिँड्छन्। के आधारमा प्रधानमन्त्री भयो मलाई थाहा छैन। हुने बित्तिकै त्यही 24 घण्टाभित्र यिनीहरू सबैलाई जाग दिएको सकेको थियो। हिजो माग्न थाले त घाइते र तपाईँको मृतक परिवारले आइजिबीकै राजीनामा मागिसकेको त। तपाईँ राजीनामा दिनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस्। केपी र रमेश लेखकलाई पक्राउ नगरी हामी छोड्दैनौँ भने आज जाँदैछन् आइजिबी कार्यालय तपाईँको विगति बुझाउन। होइन, यो जिन्जी आन्दोलन पछि के लाग्छ त? यत्रो उपलब्धि पछि के परिवर्तन भएको महसुस भएको छ? केही थान मन्त्री प्रधानमन्त्री बाहेक? होइन, जनताले कम्तीमा यति लामो समयसम्म ज्वरो गाडेर बसेको काङ्ग्रेस एमाले माओवादी त सकायो नि त। यो उपलब्धि हो। यी अपराधीहरू अझै भइरहेको भए त यिनीहरूले झनै अप्ठ्यारोमा पार्थे नि त। अब अन्तरिम सरकारले गर्नुपर्ने धेरै कामहरू गरेनन्। जेनजीहरूको बुद्धि पुगेन। उनीहरूले बेलैमा हामी जस्ता देशभक्तहरूसँग सरसल्लाह गरेनन्, नभए यो दिन आउँदैन। माइती घरबाट ती भाइहरूलाई किन समात्यो भन्दा त्यसमा प्रहरीको मात्रै इन्ट्रेस्ट हो। सरकारले समातेको जस्तो मलाई लाग्दैन, पटक्कै लाग्दैन। किनभने रमेश लेखक पक्राउ पर्छन् भने आइजिबी ग्यारेन्टी पक्राउ पर्छन् क्या, सिडिओ पक्राउ पर्छन्। यिनीहरू सबै एक भइरहेको छ, त्यहाँ चुकिरहेछन्। मलाई लाग्छ ओम प्रकाश अर्यालको आदेश यिनीहरूले मानिरहेको छैनन्। अब कति समय बाँकी छ अर्को आइजिबी आएर समात्ने हुन् कि होइन? किनकि उनी त दोषी हुँदैन नि त। यो समयको पर्खाइ र कुराइमा छन् जस्तो लाग्छ अहिलेको सुशीला सरकार र गृहमन्त्री। होइन, आइजिपीले सरकारले भनेको मान्दैनन् भने त सरकारले कारबाही गर्न सक्ला नि त, राजीनामा माग्न सक्ला। त्यो छुट त राज्यलाई हुन्छ नि त। फेरि होइन, अन्तरिम राज्यको माथा हातमा चल्दैन हो सुरक्षा फोर्सहरू पनि। अब यस्तो छ क्या, त्रुटि र गल्ती गरिसके यिनीहरूले। सुशीलाजीले पनि गरिसक्नुभयो, गृहमन्त्रीहरूले पनि गरिसके। ढिलो गरे, धेरै ढिलो हो। नभए यिनीहरू यसरी बोल्ने, यिनीहरू उठ्ने, माइती गरेर जेन्जीमाथि आक्रमण गर्ने त्यत्रो तागत राख्थे त यिनीहरूले। 10-10 दिनसम्म सबै मुसाको पालभित्र लुकेका थिए। को कहाँ थिए चकमन्ड केही पनि थाहा थिएन राज्य। आज आएर उनीहरूले काउन्टर दिन थाले। एक दिन अगाडि एमालेका गुन्डाहरू आएर माइती घरमा ब्यानर च्यातेर लिएर गएर बालन र त्यो सुजन भाइको ब्यानर राखे, सुदनको। भोलिपल्ट काङ्ग्रेस आएर सबै च्यातेर लिएर गए। जनाथको पनि च्यातियो, सबै च्यातियो छैन त्यहाँ। म भ्रष्टाचारी हो भन्ने जुन राखेको थियो, अन्त गुन्डागर्दीमै उनीहरू हुँदै। यो मौका सरकारले नेताहरूको, हाम्रो सभापतिको श्रद्धेय अध्यक्षको बदनाम गर्न मिल्छ भन्ने अभिव्यक्ति छ नि त। त्यो जुन फोटो हटाउन आउने मासहरूको, काङ्ग्रेस एमालेकै युवाहरूको होइन हो। अब कस्तो एउटै बोली कतिचोटि बोल्नु। चिरपटले हान्दाखेरि केही गर्न नसक्ने कार्यकर्ता आज आएर त्यहाँ च्याटले त गुन्डा हुने, पैसा लिएर आएका हुन् तिनीहरू। तिम्रो नेताका घर जनताले जलाइराख्दाखेरि, तिम्रा पार्टी कार्यालय जलाइराख्दाखेरि, बालुवाटार जलाइराख्दाखेरि, शीतलनिवास जलाइराख्दाखेरि भाग्ने, अनि जब फोटो राख्दाखेरि अनि त्यहाँ आक्रमण गर्न आउनेहरू त गुन्डा होइनन् भने। पैसा दिएर पठाइएका भाडाका टट्टुहरू हुन् तिनीहरू। होइन, यही संविधान जीवित राख्दै गर्दा अनि जुन किसिमले सरकारले जसरी युवा विद्यार्थीहरूको हत्या गर्यो, पूर्व सरकारदेखि हरेक पदाधिकारीको छानबिनको दायरामा नल्याउँदा, पक्राउ नगर्दा, यी व्यक्ति भन्दा पनि अहिले जुन आन्दोलनका विजेता हो जेनजीहरू पो पहिला पक्राउ पर्छन् जस्तो छ। बालेन शाह पक्राउ पर्न सक्छन्, सुदन गुरुङहरू पक्राउ पर्न सक्छन्। होइन, अब कसको काल आयो भन्ने कुरा हो क्या। बालेनको पक्राउ गर्ने हिम्मत वा बालेनमाथिको जसले आक्रमण गर्छ ऊ सबै परास्त भएको छ, सकेका छन् देशमा। बालेन पक्राउ गर्ने वा बालेन सकाउने वा बालेन मार्ने भयो भने चाहिँ ती सबैको काल आएको हुन्। त्यो आफ्नो कालको खोजी आफै गरिरहेछ। योभन्दा बढी म के पनि भन्दिनँ। अहिले पनि यो देशमा कोही एउटा नेतृत्व मात्रै छ र नेपाली जनताले उसको
नेतृत्व चाहेको छ, ऊ प्रधानमन्त्री होस् भन्ने चाहेको छ भन्ने खोज्नुहुन्छ भने त्यो निर्विकल्प बालन शाह। तर बालन पाएको प्रधानमन्त्री नखाने बालन शाहलाई सम्म मान्छेले यहाँ एजेन्ट भने कति आलोचना छ पछिल्लो समय। सुन्नु न, के को आलोचना राज? बालन शाहमाथि के को आलोचना? विदेशीको एजेन्ट, दलाल, कसरी एजेन्ट? लुसिफर होइन, कुन देशको एजेन्ट भनेका छन् अहिले। कुन देशको देख्नु भएको छैन कुन देशको एजेन्ट? कुन देशको एजेन्ट भने भन्नुहोस् न। त्यसो भनिरहेछन्। कुन देशको भने त? विश्वको सबै देशको एजेन्ट त हुँदैन कोही पात्र। युरोपियन युनियनको एजेन्ट हो भनेका छन् नि। कसरी उनी युरोपियन युनियनको एजेन्ट भए? संहिता अस्वीकार गर्ने मान्छे कसरी एजेन्ट हुन्छ? जबकि नेपालमा संहिता लादेकै युरोपियन युनियनले। आफैले आफ्नो मेयरको भोट हालेपछि र आफ्नो क्षेत्रमा तपाईँको सांसदलाई उम्मेदवार हालिसकेपछि प्रदेश सांसदलाई भोट नहाली हिँडेको भिडियो भाइरल छैन बालन शाहको? प्रदेश अस्वीकार गर्ने मान्छे युरोपियन युनियनको एजेन्ट कसरी हुन्छ? अनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि भारतीय एजेन्ट कसरी हुन्छ? भारतले आफ्नो संसदमा लिपियाधुरा लिपुलेख सहितको नक्सा राखेपछि त्यसलाई काउन्टर दिँदै बालन शाहले सबैभन्दा पहिला आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे होइन? अमेरिकन एम्बेसडरले सिधै भेट्न आउँदाखेरि प्रोटोकल मिचेर आउन पाउनुहुन्न भन्ने बालन शाह, ऊ कसरी अमेरिकन एजेन्ट हुन्छ? के आधारमा तपाईँ उसलाई एजेन्ट भन्दै हुनुहुन्छ? त्यसलाई एजेन्ट भन्नेहरू एजेन्ट हुन्। बालेनलाई अहिले किनभने जुन कुरो पुष्टि हुँदैन त्यो भन्नु हुँदैन। यो देशमा भाडबैले ल्याउनेहरू धेरै तत्त्वहरू खटेको हुन्छ। मेरै अभिनय मित्रहरूले पनि भनेका छन् कि त तिनीहरू अबुझक हुन् कि तिनीहरू नै एजेन्ट हुन् जस्तो लाग्न थाल्यो मलाई। म किनभने पुष्टि त हुनु पर्यो नि यार। काम गरिरहेको छ, भ्रष्टाचार एउटा गरेको छैन, भ्रष्टाचार गर्न दिएको छैन, देश र जनताको पक्षमा बोलेको छ, काठमाडौँ महानगरका मेयर भएर देशभरिको चिन्ता गरेर हिँडेको छ, उमाथि पनि औलो उठाइदिने? खालि त्यही एउटै कुरामा घेराबन्दीमा त्यसैले त म भन्छु नि दरबार आगो लाग्दा किन दमकल सुन्नुहोस् पुगेन, किन आगो त्यो निभाएन सबै भन्ने चाहिँ काङ्ग्रेस एमाले माओवादीका जेएनजीहरू हुन्। जेएनजी भन्ने त 28 वर्ष उमेर त्यही नेताका छोराछोरीहरू छन् नि त। हामीले देखेका छैनौँ र रिपोर्ट्स क्लब र ठाउँ ठाउँमा प्रेसमिट गर्दै हिँड्ने एमालेका काङ्ग्रेसका माओवादीका जेएनजी जन्मेका बाँच्नु त पर्यो नि। जनताले लखेटेर मार्ने भए कसरी जान्छ यिनीहरू जनतामा? यिनीहरू संसदीय व्यवस्थाको वकालत गर्छन्, चुनाव लड्न कसरी जान त? हिम्मत छ होला? होइन सुन्नुहोस् न, यहाँ सुन्नु न, मेरो एउटा कुरो, बालन शाहमाथि यत्रो आरोप चाहिँ कुन मुखले लगाइरहेछन्? सरकार हालेर भाग्यो, प्रहरी हार स्वीकार गरेर दुलाभित्र पस्यो, सेनाभित्रै लुक्यो, मन्त्रीहरू त देख्नुभयो होला क्वार्टरबाट हेलिकप्टरमा भागेको, सबै भागे देशै अब सरकार विहीन भएर अस्तव्यस्त हुँदै गर्दा बालनले चाहिँ आगो दिवाइदिनु पर्ने? त्यही त संसार भाग्ने अनि यिनीहरूलाई अप्ठ्यारो परेर बालेन आफू चाहिँ मर्न आउने थिए? सम्भव थियो त दमकल आउनु? होइन, दमकल बालेनसँग मात्रै हुन्छ र? सरकारसँग हुँदैन? सेनासँगै थियो नि, सेनासँग हुँदैन? थियो नि, प्रहरीसँग हुँदैन? मैले भन्न खोजेको के हो भने त्यसो भए यी नेताहरूले पनि बालेनकै आशा गरेको हुन् त? भनिदिनु पर्यो तपाईँ मेरो नेता हो अनि बालेनले जिम्मा लिएर ल। केपी ओली शेरबहादेव प्रचण्डले बालेन हाम्रो नेता हो भनेर भनिदिनुहोस्, त्यसपछि बालेनले यो विषयमा आफ्नो धारणा सार्वजनिक गर्न। देशको प्रधानमन्त्री कुलेलाम ठोक्ने भाग्ने, सैनिकको सुरक्षामा बसेर चनमन भन्ने मकानमुख गरेर लुकेर भाग्ने, राष्ट्रपति भाग्ने, विपक्षीका नेताहरू सबै भाग्ने, मन्त्री परराष्ट्र मन्त्री पिटाइ खाने, प्रहरी नै भागेको, प्रहरी सबै भाग्ने, सेना सबैले हात उठाइदिएर सरेन्डर गर्ने, सेना चुपचाप बस्ने, अनि जिम्मेवार बालेनले लिइदिनु पर्ने हो। यो सबै विरुद्ध नेपाली जनताले बुझ्नुपर्छ। बालेनलाई बदनाम गराएर देशमा एउटा फेरि स्वाभिमानी युवाले जुन भने नि राष्ट्रियताको पक्षमा राजापछि सबैभन्दा बढी अडान लिएर विश्व शक्ति राष्ट्रसम्म कोही अडान लिएको थियो भने त्यो बालन शाहले लिएको हो। पुष्टि गरिरहेको छ उसले। राजजी चीनले आफ्नो देशमा भ्रमण बोलाउँदाखेरि वा चीनको कार्यक्रम तपाईँको काठमाडौँ महानगरभित्र गर्छु भन्दाखेरि रिङ रोडभित्र कार्यक्रम गर्न दिएन बालनले, हो कि होइन? चीनसँग झुकेन, इन्डिया भारतसँग झुकेन, अमेरिकासँग झुकेन, युरोपियन युनियनसँग झुकेन बालन शाह। अनि बालन शाह कसरी एजेन्ट भयो? एउटा पात्रले म सही छु, देशभक्त छु, राष्ट्रवादी छु, म भ्रष्टाचार गर्दिनँ भनेर कतिचोटि पुष्टि गर्नुपर्छ? के गरेको थियो एमाले बालन शाह विरुद्ध? कबाडलाई भिडाएको थियो, सुकुम्बासी भिडाएको थियो, फुटफाटका मान्छे सबै भिडाएको थियो, आफ्नो कार्यकर्ता लगाएको थियो, सारा संयन्त्र लगाएर बालन सकाउन खोज्दाखेरि पनि एमाले आफै सक्यो। कारण किन थाहा छ? बालन देशभक्त भएकै कारणले हो, स्वाभिमानी भएकै कारणले हो।
घर कहाँबाट बनायो भन्दै थियो बालेन शाहले। 4 आनामा बनेको घर छ यार राज्य। उसको हजुरबाउ राजाकालीन वैद्य थिए। 50औं बिघा जमिन अहिले पनि तराईमा उनको छ। काठमाडौँ त आधा किनिदिन सक्छ उनको त्यति जग्गा जमिन छ। त्यो घर कहाँबाट आयो भन्नेसम्म हल्ला फिजाउन लाग्यो। ढुक्क नलागेको। केपी ओली जस्तो भिखारीको घर कहाँबाट आयो भनेर खोज न। खान नपाउने एउटा घरबाट झ्याल र ढोका थिएन तेरो त हो राज्य। म त उसको घरै पुगेर आएको नि। एउटै ढोकाबाट छिर्ने त्यो सिङ्गो घरै एउटै कोठा अनि काठको त्यो काठ एउटै काठबाट टेक्दै चढे माथि जाने हुन्छ नि त्यो चढ्ने माथि सिङ्गै एउटा कोठा त्यति हो घर खडले छाएको छुप्रो। त्यो मान्छे आएर यहाँ साम्राज्य खडा गरेर छ अरबौँ खरबौँ भ्रष्टाचार गरेर अपराधको साम्राज्य चलाइरहेको छ। उनीहरूले त्यसलाई उनीहरूले भगवान देख्छ अनि राजा र बालेन शाहलाई उनीहरूले राष्ट्रघाती देख्छ। अनि यिनीहरूलाई बाँकी राख्छ। अब यस्तै अस्थिरता कसैले कसैको अस्तित्व स्वीकार नगर्ने जात जाति भिड्ने धर्म बीच विवाद ल्याउने नेपालको अब सनातनी अब बौद्धदेखि अब प्रकृति पूजकहरू जुन चाहिँ धर्महरू मान्छन् तिनीहरूको अस्तित्व मेट्न खोज्ने भइसकेपछि जस्तो कट्टर गणतन्त्रवादीहरू पनि यो खिचातानी देखेर चाहिँ अब चाहिँ देशमा अभिभावकको रूपमा राज संस्था नफिर्के नेपाल रहँदैन भन्न बोलिसक्यो। काङ्ग्रेस बोल्न अब के हो त राजा फिर्किने नै हो नि त। काङ्ग्रेस बोलिसक्यो 2047 सालको संविधानमा जानुपर्छ भनेर। त्यहाँ गयो भने मात्रै यिनीहरू पनि संरक्षण पाउँछन्। र म ठोकुवा दावा गरेर के भन्छु भने यिनीहरूको यो सास पलाएको पनि सायद यिनीहरूका कुनै न कुनै साँठगाँठ रूपमा सबै नेताहरूले आफू पछिको पुस्तालाई चाहिँ राजा कहाँ गएर हारगुहार गरिसके। यिनीहरूलाई पटक पटक राजाहरूले नै माफ दिएर नेपालको राजनीतिमा संरक्षण गरेका हुन्। प्रचण्डलाई पनि गरेको हुन्, केपी ओलीलाई पनि गरेको हुन्, शेरबहादुरलाई पनि गरेको हुन्। ध्यान दिनुहोस् है। यिनीहरूलाई एउटै संस्थाले यो देशमा बचाउन सक्छ त्यो भनेको राज संस्था र राजा ज्ञानेन्द्र हो। र राजा ज्ञानेन्द्रले पाएको अपर्च्युनिटी 25 गते पाएको क्या राजगद्दीमा बस्दिनु पर्यो सरकार भनेर गएको थियो डेलिगेसन। सबै गएको थिए। बालेन शाह पनि गएको थिए, नेपाल आर्मी पनि गएको थियो, सम्पूर्ण संयन्त्रहरू गएको थियो। तर उसले म धमिलो पानीमा माछा मार्दिनँ, म दलहरूको सहमतिमै र नेपाली जनताको तागतमै आउँछु। सुन्नुहोस् है। अर्थात् म 5 बुँदे सहमतिलाई टेकेर आउँछु भनेर राजाले भन्नु। 5 बुँदे सहमति यही केपी ओली शेरबहादुर प्रचण्डहरूसँग गरेका हुन्। गिर्जा मात्र त मरे नि। यो भइसकेपछि यिनीहरूको अहिले सास पलाएको। कम्तीमा राजाले चाहिँ हामीलाई सम्झे भनेर केपी ओलीहरूको अहिले सास पलाएको। राजा त 1 आउनुभयो, 2 आउनुभयो, 3 आउनुभयो राज्य। अब सेनाले चाहिँ ढिलो नगरी त्यो सम्पूर्ण वातावरण मिलाउनु पर्यो भन्ने मलाई लाग्छ। आफ्नो प्रमाधिपतिको लागि अब फेरि सेनाले अघि बढ्नु पर्यो भने त्यसको लागि 1 इन्च नसोचे हुन्छ भनेपछि फेरि अब सेनै जाग्ने बेला आयो। त्यसो भने सेना त जागिरहेको छ। तपाईँ के सेना चुप लाएर भएछ त? सेनाले आफ्नो प्रमाधिपति ल्याउँदैन त? त्यो हल्ला कहिले कसले फिजाएको? राजा र नारायणी दरबार सेनाको सुरक्षामा कसले राखेको त? सेना आफै गएको हो नि। जनताको माग पनि होला। आखिर सेनाको जन्मदाता त राजपरिवार हो नि त। श्रीपास बडामारा धिराजले जन्माएको सेना हो नि त। यो देशै राजा नेपाली जनता र सेना मिलेर बनाएको हो नि त। अनि सेनाले कहाँ आफ्नो परमाधिपतिलाई दायाँमा क्षति हुन दिन्छ त? म ठोकुवा दावाको साथ भन्छु, प्रत्यक्ष अप्रत्यक्ष राजा ज्ञानेन्द्र अहिले पनि सेनाको सुरक्षामा हुनुहुन्छ। कसैको बाउको तागत छैन छुन उहाँलाई। र नारायणी पनि सेनाले संरक्षण गरिरहेछ। जस्तो अब हिजो प्रचण्ड र ओलीको सुरक्षा सरकारले फिर्ता ल्याए, कटौती गर्यो। अब राजाको पनि गर्नुपर्छ भनेर आलोचना भइरहेको छ नि पछिल्लो समय। होइन, त्यो कसले गर्ने? केपी ओलीको सरकार भएकै उसले कटौती गरेकै हो। त्योभन्दा अगाडि प्रचण्डले कोसिस गरेकै हो। राजा त जनताका जाँदाखेरि सुरक्षाकर्मी नलिकन जान्छन्, यिनीहरू जान सक्छन्। राजाको सुरक्षा कर्मी कटौती गर्दाखेरि घाटा कसलाई भयो? आज प्रचण्ड केपी ओलीलाई भयो, किनकि उनीहरूको पनि त कटौती भयो नि त। सधैँ यही दलालहरू त सत्ता र शक्तिमा त रहँदैन नि। कोही साँच्चै नै असली शासक आयो भने त यिनीहरूको एकजना सुरक्षाकर्मी यिनीहरूलाई नदिकन त्यसै राखिदिन्छ। त्यसपछि त यिनीहरूलाई म फेरि पनि एउटा आग्रह के गर्छु भने नि, केही गर्नै पर्दैन। तपाईँले जुन 34 जना र 28 जना सुरक्षाकर्मी कटौती गर्नुभएको छ नि, सुशीला सरकारलाई मेरो आग्रह के छ भने उमेर पनि निकालिदिनुहोस्।
यिनीहरू आफै हतकडी मगाएर आफ्नै हातमा हतकडी लगाएर जेलमा बस्न तयार हुन्छन्। होइन भने त जनताले यिनीहरूलाई पिटेर मार्छन्। यसै गरी स्टेप बाई स्टेप अगाडि बढ्नुहोस्। म चाहिँ ताते खाउँ जल्दी मरौँ भन्ने पक्षमा छैनौँ, तर गल्तीहरू चाहिँ धेरै भइसक्यो, मिस्टेक भइसक्यो, कुरा सुन्ने नै होइन। यति ठुलो ऐतिहासिक परिवर्तन पछिको सरकार निर्मम हुनुपर्छ। राज्य आइजिबीलाई थुन्नु पर्यो भने थुन्नुपर्छ दोषी छन् भने। पूर्व शासकहरू कसैलाई बाँकी राख्नु हुँदैन, मन्त्रीलाई पनि बाँकी राख्नु हुँदैन। अहिले तपाईँ काङ्ग्रेसका मन्त्री के अरे के प्रदीप पौडेलले केपी ओली पालामा मैले गरेको गल्तीको लागि म माफी माग्छु भनिसक्यो त, भनिसक्यो। यो अवस्था छ। त्यसैले हामी चुप छैनौँ है। तिम्रो नसलवाला हो। किनभने जेनजी आन्दोलनसम्म यो लेभलको जनतामा आक्रोशसम्म ल्याउनलाई धेरै ठुलो योगदान छ मनोज सापकोटाको, हामी जस्ता देशभक्त योद्धाहरूको धेरै ठुलो योगदान। 10औं वर्षदेखि 20औं वर्षदेखि भ्रष्टाचार विरुद्धको महाअभियान चलाएर विगत 2072 सालदेखि निरन्तर देशमा राजा फर्काउने आन्दोलन गरेको योद्धा हो मनोज सापकोटा। हामीले लाखौं जनता सडकमा उतारिसकेको छौँ, पुष्टि गरिसकेको छौँ। पछिल्लो अवस्थामा तीन कुनै घटनामा त सरकारले यदि दुर्गा प्रसाद त्यहाँबाट नभागिदिनु भएको भए 24 घण्टा घुँडा टेक्थ्यो, अहिले जेनजीको आन्दोलनै हुन्थेन। धेरै ठुलो मिस्टेक भएको त्यो बेलामा चाहिँ। यो कुरामा म फेरि कस्तो छ मैले उनको विरोध गरेको होइन, तर गल्ती भएकै हो। युद्ध लड्न जानुहुन्छ राज्य, कमान्डरै भयो भने सेना मात्रै युद्ध लड्न जान्छ त्यहाँ। त्यो त गोली खाइछ कि भनेर ब्यारेक छिरेर हवाई फायर गरे जस्तो भयो गोली त्यही त योद्धाहरूले, सिपाहीहरूले। त्यसकारणले जेनजी युवाहरूले बुझ्नु पर्यो के भने के फागुन 25 गते राजालाई एयरपोर्टदेखि निर्मल निवाससम्म गरेको त्यो 10औं लाख जनताले गरेको स्वागत त्यो राजाको लागि थिएन। बल्खु आन्दोलनमा आएका जनताहरू त्यो राजाको लागि थिएन। तिनकुने आन्दोलनले दिएको सन्देश के थियो त? यी सबै कुराको अनि 23 गतेकै आन्दोलन सबैभन्दा पहिले गोली खाएर मरेको त हाम्रै अभिनय मित्र दाइ पारुङ कुथुङ राई हुनुहुन्थ्यो नि त। गोली खाएर मृत्यु घोषणा गरिएका तपाईँका हरिहर सिलवाल 56 वर्षीय वकिल हुनुहुन्छ, उहाँ त राजावादी नै हुनुहुन्थ्यो नि त। उहाँलाई अस्पतालले 15 नम्बरको मृत्यु घोषणा गरेका थियो राज्य हो। त्यसकारण मलाई त अब के समय लाग्न थाल्यो नि राज्य, राजाको विरोध गर्ने सबै राजा र राज संस्थाको विरोध गर्ने सबै विदेशीका दलाल हुन्, उनीहरू एजेन्ट हुन्, उनीहरू यो देशका जनता नै होइन। होइन अब राजा चाहिँ कहिले फिर्किन्छन् त? ठ्याक्कै खुलाइदिनुहोस् अन्तिममा। यत्रो माल तातिर जनताले ल्याउने हो। राजाले मलाई जनताले ल्याएर राज सिंहासनमा राखिदियोस् भन्ने चाहनु भएको छ। नभए त राजा त 25 गते नै राजगद्दीमा बसिसक्नु भएको थियो त, गइसकेको थियो त। माहौलले त उहाँलाई भनिसकेको थियो नि, बालेन प्रधानमन्त्री राजा चाहिँ तपाईँको सिरपेज लाएर राजगद्दीमा नराहिन्थ्यो भन्ने कुरा त छ्यापछ्यापी समाचार बनाएको त। मैले थोरै भने हो, माधव नेपालले भने हो यो कुरा जनआस्थालाई। त्यसकारण 25 गते भोलि राजा फर्काउने महाअभियान अन्तर्गत भीषण आन्दोलन छ। शान्तिपूर्ण यो आन्दोलनमा 3 करोड नेपाली जनतालाई जुरुकै उठेर 2022 सालभित्रै राजालाई राजगद्दीमा राख्ने र त्यसको सुरुवात स्वरूप दसैँपछिको सुरुवात स्वरूपको भोलि हुने आन्दोलनमा व्यापक सहभागिता जनाएर यो अन्तरिम सरकारले नै राजालाई राजगद्दीमा राख्नलाई वातावरण बनाइदिनको लागि व्यापक सहभागिता जनाइदिनुहोस्।